नमस्कार यहाँहरू सम्पूर्णलाई हिमालय टेलिभिजनमा स्वागत छ म हुँ झरना राई आज हामी छौँ यामाहाको बम्पर लक्की ड्र कार्यक्रममा के को लक्की ड्र त यो रेस फर द एस नामक योजना यामाहाले यसपालिको दसैँ तिहारलाई लक्षित गरी योजना ल्याएको थियो र यो योजना के हो भन्नेबारे म तपाईँलाई लक्की भन्दा अगाडि अलिकति विस्तृत जानकारी गराउन चाहन्छु हरेक साल नेपालस्थित यामाहा मोटरसाइकल्स तथा स्कुटर्सको आधिकारिक विक्रेता एमएडब्ल्यु इन्टरप्राइजेसले हरेक वर्ष विशेष गरी दसैँ तिहारलाई लक्षित गरी विभिन्न आकर्षक स्किम र सुविधाहरू बजारमा ल्याइ नै रहेका हुन्छन् र त्यो बाहेक पनि अन्य सासाना केही प्लान्सहरू के गेम केही गेमहरू केही स्किम्सहरू ल्याइ नै रहेको हुन्छ र त्यसै बिचको यसपालिको दसैँ तिहारलाई लक्षित गरी यामाले ल्याएको थियो रेस फर द एस यानि कि एस एक्का तासको लागि रेस एक्का तास सुन्दा तपाईँलाई अलिकति अचम्म लाग्न सक्छ किनभने दसैँ ताका हामी सबैजना तास खेल्छौँ यो एक्का एकदम स्पेसल रहेको छ किनकि यो सुनको एक्का रहेको छ जुन तपाईँले मेरो अगाडि देखिरहनु भएको छ र एकैछिनपछि म तपाईँलाई फेरि अलिक क्लोजअपमा देखाउने पनि छु यो तास कस्तो छ त यो सुनको एक्का भनेर त्योभन्दा अगाडि मसँग स्टुडियोमा हाम्रा आज बम्पर लकी ड्रको लागि विशेष अतिथि हुनुहुन्छ उहाँ हुनुहुन्छ यामाहाका सिइओओ मिस्टर राजु छेत्री राजु सर यहाँलाई स्वागत छ थ्याङ्क यू धन्यवाद लकी ड्र आज बम्पर रहेको छ होइन यो नौ हप्ता चल्यो नौ हप्तामा नौजना भाग्यशाली विजेताले एभ्री विक एउटा सुनको एकाद प्राप्त गर्नु पर्यो अनि साथसाथै यो स्किममा मलाई लाग्छ सुरुमा खरिदको क्रममा कुनै पनि मोटरसाइकल अथवा स्कुटर खरिद गर्दाखेरि स्क्रेच कार्ड मार्फत आठ हजारदेखि रु एक लाखसम्मको क्यास छुट पनि थियो स्योर सर हजुर है एकदमै राम्रो स्किम छ सर अझै म हजुरको मुखबाट सुन्न चाहन्छु यो स्किम कस्तो रह्यो यो स्किम असाध्यै राम्रो रह्यो अब हामी नेपालीहरू चाडबाडको बेलामा यो तास खेल्ने यो वैधानिक नभए तापनि जस त्यो नकार्न सक्दैनौँ हरेक घरमा जानी नजानी पनि हामी परिवार बसेर साथीभाइ मिलेर चाहिँ जमघट गर्ने हाम्रो चलन छ र यसपालि हामीले चाहिँ अहिलेसम्म त सबैजनाले कागजको तास खेलेको थाहा छ यसपालि चाहिँ सबैलाई सुनको तास खेलाइदेऊन भन्ने एउटा लक्ष्यको साथ हामीले यो कार्यक्रम स्किम ल्याएका थियौँ असाध्यै यो सफल स्किम मध्येमा मानिन्छ यतिका वर्ष यामाको इतिहासमा बिस हजारभन्दा बढी मोटरसाइकल चाहिँ यो भदौ पन्ध्रदेखि सायद मङ्सिर चौधसम्म चलेको थियो यो स्किम यो छोटो अवधिभित्रमा झन्डै बिस हजार प्लस मोटरसाइकल र मोट स्कुटर हामीले दोहोऱ्याउनु बिक्री गऱ्यौँ नौवटा अलरेडी विनर्सहरू हामीले अनाउन्स गरिसकेको अवस्था छ केही कार्यक्रमहरू हामीले लाइभ यो एच हिमालय टिभी मार्फत पनि हामीले गऱ्यौँ र केही चाहिँ हामीले सोरुमबाटै फेसबुकबाट लाइभ गरेर र कतिजना लिएर पनि गइसक्यो उहाँ साथी खुसी खुसी हुनुभयो र आज चाहिँ हामी अन्तिम यो बम्पर लक्की ड्र आजको लक्की ड्रबाट चाहिँ जसले विजय हुनुहुन्छ उहाँ उहाँले चाहिँ तिनवटा एक्का आएकोचोटि पाउनुहुन्छ एउटा मात्र होइन तिनवटा सुनको एक्का सो so, तपाईँले थाहा पाइ नै हाल्नुभयो आज बम्पर लक्की ड्र यानि कि एक एकजना भाग्यशाली विजेताले सुनको एक्का प्राप्त गर्दै हुनुहुन्छ त्यो पनि एउटा मात्र होइन तिन तिनवटा सो so, अब यो सुनौलो अवसरलाई ढिला नगरी म कार्यक्रम अगाडि बढाउन चाहन्छु र त्यसका लागि म हाम्रा सर राजु छेत्री सरलाई एउटा त्यो भाग्यशाली नाम यो कन्टेनरबाट निकालिदिनु हुन अनुरोध गर्छु र त्यो भन्दाखेरि एउटा जानकारी दिन्छु यो कन्टेनरमा तपाईँले देखिरहनु भएको छ यति धेरै कुपन छन् यति धेरै हाम्रा कस्टमर्सको नाम रहेको छ जस जसले यहाँ भएको देशभरि छरिएका डिलर्सबाट आफ्नो बाइक स्कुटर खरिद गर्नुभएको थियो दसैँ ताकामा र मलाई जानकारी छ यहाँ बिस हजारभन्दा अलिक बेसी नै कुपनहरू रहेका छन् तपाईँले जुन अन्दाजा पनि लाउन सक्नुहुन्छ यो कन्टेनर हेरेर र अबको यो क्रममा यति धेरै यो बिस हजारभन्दा बेसी कुपनबाट भाग्यशाली नाम एउटा कसले प्राप्त गर्नुहुनेछ त तिनवटा सुनको एक्का त्यो भने अब राजा सरको हातमा सर प्लिज हामी केही बेर सफल गर्छौँ यो यहाँ कन्टेनरमा भएको सबै कुपन चाहिँ भेरिफाइड हो यहाँ उहाँको अफिसबाट अलरेडी भेरिफाइड भएर आएको छ यहाँ एकदमै गहिरो धेरै नै रहेको छ कुपन पनि पक्कै पनि तपाईँले अन्दाजा लाउनुभयो यहाँ उहाँको सेल्स कति राम्रो छ भनेर यहाँ बाइक स्कुटर्स नेपाली युवामाझ एकदमै प्रख्यात छ यसको मोडल्स यसको जुन भेरिएसन मोडल्सहरू आइरहेका छन् साथसाथै यसले आफूलाई जुन ग्रो गरिरहेको छ डिजिटल एरामा एक्ज्याक्टली सर प्लिज आई थिङ्क राज सरले प्राप्त गरिसक्नुभयो त्यो एकजना भाग्यशाली विजेता को बन्नुहुनेछ त हातमा कुपन आइसकेको छ सो so, म अब राजु सरलाई रिक्वेस्ट गर्न चाहन्छु त्यो कुपन अनफोल्ड गरी त्यो भाग्यशाली विजेताको नाम घोषणा गरिदिनुहुन इन्द्रनारायण चोङबाङ इन्द्रनारायण चोङबाङ इटरीको हुनुहुन्छ उहाँ तिरुपति अटो सिटीबाट उहाँले एफजिएस एफआर आरआर डिस्क लिनुभएको रहेछ एक्चुअली स्क्रिनमा पनि देखाइदिनु अनुरोध गर्दछु Uh, यहाँलाई धेरै धेरै बधाई छ इन्द्रनारायणजी यहाँ भन्नुभएको छ भाग्यशाली विजेता या महाको रेस फर द एसको बम्पर लक्खी ड्र मार्फत यहाँको नाम ड्र भएको छ र यहाँले प्राप्त गर्नुभएको छ तिनवटा सुनको एक्का सर अब म फेरि दोहोऱ्याउन चाहन्छु यो नाम थ्याङ्क यू so सो uh, मच फर द ड्र सर म फेरि पनि आजको हाम्रो बम्पर लक्खी ड्रको भाग्यशाली विजेता यानि कि रेस फर द एसको भाग्यशाली विजेता जसरी प्राप्त गर्नुभएको छ तिनवटा सुनको एक्का उहाँको नाम म स्क्रिनमा डिस्प्ले गरिरहेको छु र म मलाई फेरि पढेर सुनाउन चाहन्छु हाम्रो भाग्यशाली विजेताको नाम रहेको छ इन्द्र नारायण चोङबाङ बाङ इन्द्रजी यहाँलाई धेरै धेरै बधाई छ यदि तपाईँले हाम्रो हिमालय टेलिभिजन हेरिराख्नु भएको छ भने यहाँले प्राप्त गरिसक्नु भएको छ यहाँ उहाँको रेस फर द एसबाट तिनवटा सुनको एक्का जसको तौल कति छ भन्ने कुरा तपाईँले प्राप्त गरिसकेपछि थाहा हुनेछ त्यो पनि सरप्राइज नै रहेको छ जुन एक्का तास मेरो साइडमा रहेको छ तपाईँले देखिरहनु भएको छ तपाईँले के प्राप्त गर्नुभयो अहिले मसँग एउटा एक्का छ तर तपाईँले चाहिँ प्राप्त गर्नुभएको छ तिनवटा एक्का इन्द्रनारायणजी यहाँले प्राप्त गर्नुभएको छ तिनवटा एक्का उहाँ हुनुहुन्छ इटहरीबाट उहाँले आफ्नो या उहाँको एफजिएस एफआरआरआर डेस्क बाइक खरिद गर्नुभएको थियो इटहरीबाट तिरुपति तिरुपति अटो सिटी इटहरीबाट उहाँले आफ्नो बाइक खरिद गर्नुभएको थियो यस थाका र उहाँ आज हाम्रो भाग्यशाली विजेता साबित हुनुभएको छ सा यति धेरै कुपन यति धेरै ग्राहकबाट सिर्फ इन्द्रनारायणजी यहाँले प्राप्त गर्नुभएको छ तिनवटा सुनको एक्का दर्शक बहिनी तपाईँले स्क्रिनमा देखिरहनु भएको छ हाम्रो भाग्यशाली विजेताको सम्पूर्ण डिटेल्स यहाँलाई फेरि पनि बताउँ सर मलाई धेरै धेरै बधाई विजेतालाई धेरै धेरै बधाई अनि अब आफू त यस्तो निकाल्नेमा चाहिँ धेरैचोटि परियो धेरै वर्षदेखि यस्ता कार्यक्रमहरूमा निकाल्ने अनि त्यसपछि दिने आफूलाई चाहिँ जिन्दगीमा आजसम्म कहिले पनि चिट्ठा चाहिँ परेको छैन अहिलेसम्म धेरै यसको लागि धेरै ठुलो भाग्य चाहिन्छ जस्तो मलाई लाग्छ मलाई फेरि पनि धेरै धेरै बधाई छ र चाँडोभन्दा चाँडो उहाँसँग काठमाडौँमा भेट हुन्छ भन्ने आशा गर्दछु म लिन आउनुहुन्छु होला सायद म पनि सायद लाइभ हेरिराख्नु भएको छ भनेदेखि उहाँलाई फेरि पनि धेरै धेरै बधाई दिन चाहन्छु साथै हाम्रो इटरीका डिलरलाई पनि म बधाई दिन चाहन्छु एक, एक सयवटा डिलरहरूमध्ये उहाँको डिलरसिपबाट चाहिँ यो तिनवटा एक्का पाउनु भनेको उहाँ पनि मेरो विचारमा भाग्यशाली नै हुनुहुन्छ जस्तो मलाई लाग्छ थ्याङ्क यू सो मच फर युवत सर इन्द्रजीलाई फेरि पनि बधाई छ र हजुरले प्राप्त गर्नुभएको छ सुनको एक्का जुन अब म हातमा होल्ड गरेर यहाँलाई देखाउनेछु मेरो साथमा रहेको छ यामाहाको यामाहाको लोगो यसमा जडित छ सुनको एक्का यामाहाको लोगो हो यो यो सुनको एक्का छ मैले हातमा लिइरहेको छु र यो एकदमै भारी भारी पनि छ भनेपछि यसको तल बेसी नै छ तपाईँले यो एउटा मात्र एक्का होइन तपाईँले तिन तिनवटा एक्का प्राप्त गर्नुभएको छ अहिले मसँग एउटा एक्का रहेको छ यो स्क्रिनमा तपाईँले हेर्नुहुन्छ चार त सरले नै भनिहाल्नुभयो यो अलिक चार भन्दा बेसी छ कि भनेर तर अलिकति एक दुई लाल तलमाथि भएको नभएको भए चार त हुनुपर्छ भनेको यसको यो वेट अलिकति हेभी नै छ मेरो हातमा पनि गर्दाखेरि यो अन्दाजा लाउन सक्नुहुन्छ तपाईँले यति यो एक्का एउटा तास जुन कागजको भन्छ <coughs> बराबर त्यसकै साइजको यो एक्का हो र यो सामान्य तास भने पक्कै होइन तपाईँले सामान्य भाषामा भन्नुपर्दाखेरि एक्का ट्रायल प्राप्त गर्नुभएको छ त्यो पनि सुनको बधाई छ फेरि पनि यहाँ इन्द्रजी इन्द्रजी यहाँलाई र हजुरले आफ्नो बम्पर प्राइज कलेक्ट गर्नुको लागि यहाँमाको हेड अफिसमा सम्पर्क गर्नुहोला पक्कै पनि तपाईँले यो तिनवटा एक्का प्राप्त गरेपछि तपाईँको खुसीको सीमा नै रहँदैन होला यहाँलाई फेरि पनि बधाई र साथसाथै यहाँलाई पनि यसपालिको यो स्किम यस प्रदेशको यो सफल समापनको लागि एकदमै धेरै धेरै बधाई धन्यवाद र शुभकामना पनि थ्याङ्क यू भेरी मच धन्यवाद ल यति भन्दै म फेरि इन्द्रनारायणजीलाई फेरि पनि बधाई र शुभकामना दिँदै अब भने यो कार्यक्रमको अन्त्य भएको घोषणा गर्दछु थ्याङ्क यू फर वाचिङ एन्ड किप वाचिङ हिमालय टेलिभिजन